नमस्कार सबैलाई। आज हामी तपाईहरुलाई एग्रिकल्चरमा वेटल्यान्ड एरियाजमा या कुनै हाउजिङ प्लानिङमा काम लाग्ने कुरा लिएर आएका छौं। यो हो स्टर्म वाटर वा रेन वाटर र वरिपरिको सर्फेस रनअफ म्यानेज गर्ने वाटर कन्जर्भेसन स्ट्रक्चर। यसरी कुनै ठाउँमा धेरै पानी पर्दाखेरि एक्स्ट्रा पानी एउटा पोखरीमा जम्मा हुन्छ। पोखरीभित्र विभिन्न पाइप्सहरु राखिएका हुन्छन् जसलाई पर्कुलेसन पाइप्सहरु भनिन्छन्, जसबाट बिस्तारै अन्डरग्राउन्ड रिचार्ज पनि हुन्छ र बाँकी रहेको पानी एउटा ड्रेनेज आउटलेटबाट अर्को ठाउँमा जान्छ। अनि यो अर्को वाटर रिटर्निङ स्ट्रक्चर बनाइएको छ। यदि ठूलो पानी पर्दाखेरि यो पनि भरिन सक्छ र यसबाट पनि रनअफ भएर यो भन्दा लो एलिभेसनमा अर्को पोखरीमा जान्छ र देख्न सक्छौं कि हामी यो अर्को पोखरीको पानी अलि स्थिर छ जसमा हाँसहरु पनि पालिएको छ। अनि यो पोखरीको पानीमा पनि एउटा रेगुलेटर सहितको स्ट्रक्चर छ जसबाट एक्स्ट्रा पानी क्रिक अथवा खोल्छाखोल्छीतिर जान्छ अनि त्यहाँबाट पानी कि त अन्डरग्राउन्ड रिचार्ज हुन्छ कि त अर्को ठाउँमा जान्छ। यसरी हामीले कुनै हाउजिङमा, कुनै कृषि गर्ने ठाउँमा या कुनै वेटल्यान्ड एरियामा पानीको निकासा गर्न सक्छौं अनि सानोतिनो बाढीबाट पनि बच्न सक्छौं। अन्डरग्राउन्ड वाटर रिचार्ज पनि गर्न सक्छौं। यस्तै खालका वाटर कन्जर्भेसन स्ट्रक्चर्सहरु नेपालमा पनि एकदमै आवश्यक छ।